आज म तपाईहरुलाई सुनाउने बेला छु BMW S1000rr को डिफरेन्ट एक्जस्टको साउन्ड। कुन एक्जस्टको साउन्ड मन पर्छ तपाईहरुले कमेन्टमा भन्नु होला। भिडियोलाई स्किप नगरी पुरै हेर्नु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरिहाल्नु। सब्स्क्राइब गरी बेल आइकन प्रेस गरेर अलमा सिलेक्ट गरिहाल्नु ताकि यस्तै बाइक रिलेटेड न्यू भिडियोहरुको लागि तपाईहरुको फोनमा नोटिफिकेसन आओस्। सुरु गरौँ हामी एससी प्रोजेक्ट देखि।